Start to tell. आज्ञा भए सुरु गरे है त टुट्ने अनि जुट्ने सपनाहरू त्यो जित्ने इच्छा अनि आमाको सपना खै कता हरायो सम्हाले मन दिमाग बेर्थ डरायो आँसु पुस्दै हुन बलियो पागल झैँ आफूले आफूलाई करायो दौडदै कराउँदै लत्रदै घिस्रदै गरे सङ्घर्ष जिन्दगीको केही खुट्किला चढ्न पर्वत रहेछ आखिर सबैलाई कल्पनामै रम्न हिँड्न खोजे म जिन्दगीले छिड्के मारी पछाडि दियो उड्न खोजे म च्वाट्ट पखेटा काटी थिचारिदियो भुइँमा पछारिएपछि आएको मेरो होसको मजाक बनेको मेरो जोसको के दोष हो किन मार्छौ सपना म निर्दोषको देऊ सजाय म सहन्छु देऊ सजाय म सहन्छु म सपनामै रहन्छु तिमी रिसाऊ म फकाउँछु तिमी फ्याक म सजाउँछु तिमी भत्काऊ म बनाउँछु तिमी मार म बचाउँछु म नभेट्ने गरी आफ्नै सपनामा हराउँछु तर जितको उत्सव अवश्य मनाउँछु हजारौँ हारपछिको एक जित सबलाई सुनाउँछु देखेर हार हेर्ने बानी लागेको समाजलाई जित्छु एक दिन भन्न थाकेको छु लुकाई सारा दुःख आफ्नो हाँसी हाँसी आफ्नो सङ्घर्ष आफै गर्न थालेको छु लुकाई सारा दुःख आफ्नो हाँसी हाँसी आफ्नो सङ्घर्ष आफै गर्न थालेको छु धन्यवाद अर्को एउटा पनि सुनाउँला है यसको टाइटल चाहिँ अल्मलिएको जीवनमा भनेर रहेको छ है सो जब आफू हराउँदाखेरि आफैलाई खोज्ने क्रममा लेखिएको कविता हो यो चाहिँ सो यो कविता भन्नुभन्दा अगाडि चाहिँ थोरै मैले काम गरेको भनौँ या यो पोएम लेख्ने बेला चाहिँ म एउटा मुभीमा पनि इन्भल्भ थिएँ जुन चाहिँ अब छिट्टै यो अक्टोबर 13 असोज 26 चाहिँ अल ओभर नेपाल पनि रिलिज हुँदैछ अलिक भिन्न किसिमको फिल्म छ कमर्सियल चाहिँ छैन हिरो हिरोइन हुनुहुन्न एउटा पात्रमा बसेर बनाइएको फिल्म हो सो यहाँ हुने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु कि असोज 26 गते चाहिँ आफ्नो समय निकालेर एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला नयाँ किसिमको फिल्म पनि छ क्रिटिसिजम फिडब्याकहरू एकदम अवेटेड हो ल अब मैले यो मेरो अर्को कविता सुरु गरेँ अल्मलिएको जीवनमा यथार्थ र चाहनाको बिचको अन्तरको रेखामा बसेर मन डुलाउँदै दुःख भुलाउँदै आफ्ना चाहना र यथार्थ छुटाउन नि नसक्दा बोझ बनी बसेका आफ्नै भावनाहरू भित्रभित्रै दबाएर कङ्गाल झैँ बनेका मेरा सपनाहरूलाई कल्पनाको सहरमा डोली चढाएर जीवन रहेको यो लासलाई मुस्कानको सहाराले हरेक दिन बोकेर हिँडेको छु थाकेको छु निकै नै थाकेको छु निकै नै अब तर रोकिन्न पनि चाहन्न देखाएर लुकाएका कथाहरू झोक्किन्न पनि चाहन्न यो विशाल संसारको भिडमा रहन भुल्ल म अनि मेरो अर्थहीन सोचहरू अनि त्यस्तै अर्थहीन सिद्धान्त अर्थहीन नहुँ पनि त कसरी यो म बाँचेको शरीर नै त अर्थहीन छ कमजोर छु म हो डराउँछु तर यो ठुलो भिड देखेर होइन कमजोर छु म हो डराउँछु तर यो ठुलो भिड देखेर होइन यो भिडले तर्साउन सक्ने मलाई भिडमा हुती नै छैन फेरि डरले आफैलाई कराउँछु यहाँ सङ्घर्षको बाटो नदेखेर डराउँछु सपना देख्ने शरीर त मर्ने सोचमा हराउँछु अनि फेरि जाबो सपना मर्ने डरले डराउँछु सपना देख्ने शरीर त मर्ने सोचमा हराउँछु अनि फेरि जाबो सपना मर्ने डरले डराउँछु जति कमजोर त्यति नै बलियो म अचम्मको छ यो दिमागको किरा जति कमजोर त्यति नै बलियो म अचम्मको छ यो दिमागको किरा कहिले खोज्छ भोग विलासको साधन कहिले केवल शान्त मन सबै कुरा मनपर्छ अनि फेरि केही मन पराउँदिन हो सबै कुरा मनपर्छ अनि फेरि केही मन पराउँदिन सपना विलिन होला डराउँछु फेरि सपना देख्न डराउँदिन सपना विलिन होला डराउँछु फेरि सपना देख्न डराउँदिन धन्यवाद हजुर धेरै धेरै धन्यवाद यो प्लेटफर्मको लागि आजलाई चाहिँ म एकदमै बिदा माग्छु फेरि फेरि पनि सुनाउने अवसरहरू मिलिराखोस् साथै ब्रावो क्याफेलाई एकचोटि फेरि पनि धन्यवाद दिन चाहेँ र जयेश दाईलाई यस्तो कार्यक्रमहरू अझै गरिदिइरहन हुन अनुरोध पनि गर्न चाहेँ हजुर हस् अनि अन्तिम एकचोटि भन्दैछु बसेन्जी अक्टोबर 13 असोज 26 चाहिँ अल ओभर नेपाल आउँदैछ है प्लिज हेरिदिनु होला थ्याङ्क यू